ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यम हामीहरुले हजुरका लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा सजिलै जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित होने क्रम में आज पनि एउटा नया विषय वस्तु का साथ हजुर सामु उपस्थित भइसकेका छौं। आज हामी हजुरहरुलाई कुन चीज वा कुन विषय हामीलाई बीस समान हुन्छ त प्राप्त गरेर पनि उपयोग हुन नसक्ने विषय के हो त आफूलाई कहिले नचाहिने वस्तु के हो त भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। यस सम्बन्धमा हामीहरूले चाणक्यका विचारलाई विशेष आधार मानेर अगाडि बढिरहेका छौँ। चाणक्यले भन्नुहुन्छ कि अभ्यास बिनाको शास्त्र, अपच भएको भोजन र दरिद्रका निमित्त सभा, यसका साथै बुढो व्यक्तिका लागि तरुणी स्त्री, यी के हुन् त भने विषतुल्य छन्। यी जतिसुकै ऐश्वर्यशाली रूपमा प्राप्त गरे पनि यी विषयले हाम्रो जीवनमा सफलीभूत बनाउन सक्दैनन् भनेर उहाँले भन्नुहुन्छ कि अनाभ्यासे विषम शास्त्रम जीर्णी भोजनम विषम दरिद्रस्य विषम गोष्ठी वृद्धस्य तरुणी विषम। अभ्यास नगर्ने हो भने शास्त्र वा विद्या पढेर मात्रै कुनै फाइदा छैन। तपाईलाई यदि अभ्यासमा वा कार्य रूपमा तपाईले रूपान्तरण गर्नुभएको छैन भने तपाईले आर्जन गरेको विद्या पनि के हो त विष समान हुन्छ। यसैले तपाईसँग जुन सिप छ, जुन क्षमता छ, जुन दक्षता छ, जुन विद्यामा तपाई पारङ्गत हुनुहुन्छ त्यो विद्यालाई तपाईले अभ्यासमा लैजानुस्। यदि इन्जिनियर पढ्नु भएको छ भने तपाईले नक्सा कोर्न गर्नुहुन्न, नक्सा कोर्दैन भन्नुहुन्छ भने तपाई त्यो इन्जिनियर पढ्नुको के अर्थ भयो र यदि तपाई डाक्टर भन्नुभएको छ भने म त बिरामीलाई छुँदै छुन्न, म त बिरामी चेक गर्दैन भन्नुभयो भने तपाईलाई त्यो डाक्टरी विषय के हुन्छ त विषतुल्य हुन्छ। यसैले अभ्यास नगर्ने वा कार्य रूपमा रूपान्तरण नगर्ने विद्याले कहिल्यै पनि फाइदा गर्दैन, त्यो विद्या त उल्टो के भन्छ त विषतुल्य हुन्छ। यसै गरी पचाउन नसकिने भोजन, अपाच्य भोजन पचाउनै सकिँदैन, जतिसुकै स्वादिष्ट होस् त्यो कुनै प्रभाव छैन, तर सुपाच्य भोजन हुनुपर्छ। यदि सुपाच्य भोजन छैन भने त्यो भोजनले तपाईँलाई विषको काम गर्छ, उल्टो स्फूर्ति दिनुपर्ने हो नि भोजनले त, शक्ति दिनुपर्ने हो नि त भोजनले त, रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने हो नि त भोजनले त, तर तपाईँले लिएको भोजन अपच हुन्छ, पचाउन सक्नुहुन्न भने त्यो भोजन विषतुल्य हुन्छ, विषमान हुन्छ। त्यसैले त्यस्तो भोजन पनि कहिल्यै लिनु हुँदैन। तेस्रो कुरा छ दरिद्रका लागि सभा समारोह गोष्ठी, जसलाई खानका लागि पैसा छैन, खाद्य वस्तु छैन, नाङ्गो ढाक्नका लागि लुगा वा वस्त्र छैन भने त्यसलाई ठुला ठुला सभामा समारोहमा लगेर के अर्थ? उसलाई त्यो सभा समारोहको आयोजना गरेर के अर्थ? उसको आधारभूत आवश्यकता भनेको त उसको के हो त भने पहिला पेट भर्नु, त्यसपछि नाङ्गो ढाक्नु हुनुपर्ने हो, अथवा त्यो वस्तु भएपछि बल्ल अन्य विषयहरू उसका लागि सुयोग्य हुन्छन् अथवा सहज बन्छन्। त्यसैले सभा दरिद्रका लागि कुनै अर्थ छैन, निरर्थक हुन्छ। त्यसैले निशुल्क श्रम गर्नुपर्ने वा वैचारिक राय व्यक्त गर्नुपर्ने ठाउँ ती दरिद्रहरूका लागि कुनै पनि आवश्यकता छैन, त्यस्तोको उपयोग गरेर समाज रूपान्तरण गर्न सकिँदैन भनेर चाणक्यले हजारौँ वर्ष पहिला नै दिशानिर्देश गरिसक्नु भएको थियो। यसै क्रममा उहाँले भन्नुहुन्छ बुढो व्यक्तिका लागि भर्खरकी पत्नी पनि के हुन्छ त विषमान हुन्छ, किनभने उसका खानपिनहरू, उसका चाहनाहरू, उसका कामनाहरू, शारीरिक आवश्यकताहरू पत्नीको भन्दा फरक हुन्छ।
यसैले यस्तो अवस्थामा पनि उसलाई त्यो वृद्ध व्यक्तिलाई तरुणी पत्नी भयो भने देखि त्यो विषतुल्य हुन्छ, उसको जीवन सही रूपले अगाडि बढ्न सक्दैन। यी विषयहरूलाई तपाईले आत्मसात गरेर ख्याल गरेर र आफ्नो जीवनलाई सही रूपले उपयोग गर्ने गरी अगाडि बढ्नुभयो भने देखि तपाईले विद्याबाट पनि मनग्य आफ्नो जीवनलाई सुधार गर्न सक्ने आधार बनाउन सक्नुहुनेछ, भोजनबाट पनि सुयोग्य शरीर निर्माण गर्न सक्नुहुनेछ, सभा समारोहहरूबाट पनि अत्यन्तै सद्ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र तपाईको जीवन पूर्ण रूपले सफलीभूत हुन सक्छ। यसैले तपाई उपयोगी विषयवस्तुहरूलाई सही रूपमा प्रयोग गर्नुस् र अनुपयोगी विषयवस्तुहरूलाई कहिले पनि आत्मसात नगरीकन आफ्नो जीवनलाई अगाडि बढाउनु भयो भने देखि तपाईको जीवन संसार हाँक्न सक्ने सामर्थ्यवान र संसारलाई नेतृत्व गर्न सक्ने क्षमतावानका रूपमा विकास हुँदै अगाडि बढ्नेछ, यसमा कुनै शंकै नगर्नुस्। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा शेयर र लाइक गर्न भने नभुल्नु होला। धन्यवाद।